नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे, म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिक्रियावादीको षड्यन्त्रका कारण आफ्नो पार्टी प्रतिपक्षमा पुगेको भन्दै बन्द सत्रमा ओलीले पोखे रोष, अराजकतालाई सच्याउने गरी महाधिवेशनले नयाँ नेतृत्व दिने दावी। एमाले महाधिवेशनमा विदेशी पाहुनाका थरी थरीका सन्देश, चिनिया कम्युनिस्ट पार्टीले गर्यो एमालेको प्रशंसा। भारतीय कम्युनिस्ट पार्टीका नेताले भने मोदीको चाहना नेपालमा हिन्दुत्व र राजसंस्था। दुई पटक संसद विघटन गरेर संविधान नै खारेज गर्ने षड्यन्त्रमा ओली फसेको प्रचण्डको आरोप, एमालेको महाधिवेशनलाई दिए कुम्भ मेलाको संज्ञा। चौधौं महाधिवेशनमा जुटेका काङ्ग्रेसी नेता कार्यकर्ता आन्तरिक प्रतिस्पर्धामा व्यस्त, आफ्नो गुट जिताउने नेताहरूको दौडधुप, नेतृत्वको विकल्प खोज्ने दावी गरेको इतर पक्ष अझै विकल्पहीन। र ए डिभिजन लिग फुटबलमा च्यासलको पहिलो जित, एपिएफ 1-0 गोल अन्तरले पराजित, अर्को खेलमा मनाङले हिमालय शेर्पालाई 1-0 हरायो। अब समाचार विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिक्रियावादीको षड्यन्त्रका कारण आफ्नो पार्टी प्रतिपक्षमा पुगेको बताउनु भएको छ। आज 10 महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राज्य संयन्त्रको अनुचित दुरुपयोग भइरहेको भन्दै उहाँले स्वतन्त्र न्यायालयको दुरुपयोग भएको बताउनु भयो। शक्ति पृथकीकरणको सिद्धान्त खलबलिँदै गएको भन्दै यो क्रम अघि बढे लोकतन्त्रका लागि खतरा हुने उहाँले बताउनु भयो। राज्य संयन्त्रको राजनीतिमा अनुचित प्रयोग अथवा दुरुपयोग भइरहेको स्थितिबाट हामी गुज्रिरहेका छौँ। यो स्थिति लोकतान्त्रिक प्रणालीभित्र बहुतै खतरनाक कुरा हो। लोकतन्त्र प्राप्तिको सङ्घर्षमा तानाशाहहरूले गर्ने दमन एउटा कुरा हुन्छ, प्रतिक्रियावादी सत्तालाई कायम राख्नका लागि, तानाशाही व्यवस्था कायम राख्नका लागि गरिने दमन, त्यो त उनीहरूको चरित्रै हुने गर्छ र त्यसमा उनीहरू निर्ममताका साथ त्यसमा उत्रिन्छन् र हामीले त्यत्तिकै दृढतापूर्वक र बलिदानी भावनाले सङ्घर्ष गरेर त्यसलाई हामीले पराजित गर्नुपर्दछ। यही कारण पनि देशमा यति बेला गम्भीर चुनौती खडा भएको जिकिर गर्नुभयो। ओलीले 10 महाधिवेशनबाट राजनीतिमा पथभ्रष्ट अराजकतालाई सच्याउने गरी नयाँ नेतृत्व आउने समेत दावी गर्नुभयो। चिनिया कम्युनिस्ट पार्टी सिपिसीले नेपालको महत्त्वपूर्ण वामपन्थी शक्तिको रूपमा एमाले विकासको मार्ग पहिल्याउँदै उल्लेखनीय उपलब्धि हासिल गरेको बताएको छ। एमालेको 10 महाधिवेशनमा सन्देश पठाउँदै सिपिसीले यस्तो धारणा राखेको हो। सिपिसी केन्द्रीय कमिटीको तर्फबाट पठाइएको भिडियो सन्देशमा एमाले र अन्य वामपन्थी दलहरू बीचको सम्बन्ध सुदृढ गर्न चाहेको उल्लेख छ। राष्ट्रपति शी जिनपिङले नेपाल भ्रमणपछि विकास र समझदारीका क्षेत्र र द्विपक्षीय सम्बन्धमा थप उचाइको सम्बन्ध स्थापित भएको सन्देशमा उल्लेख छ। यसैबीच टर्कीको भातमा पार्टीका अध्यक्ष डाक्टर डोगु पेरिन्सेकले कोभिड महामारीका कारण प्रभावित भएकाले उपस्थित हुन नसकेको उल्लेख गरेका छन्। साथै महाधिवेशनको शुभकामना पनि दिएका छन्। त्यस्तै भियतनाम कम्युनिस्ट पार्टीले पठाएको शुभकामना सन्देशमा पनि राष्ट्रिय एकता र स्वाधीनतामा एमाले खेलेको भूमिकाबाट खुसी भएको उल्लेख छ। त्यसै गरी भारतीय कङ्ग्रेस आईका नेता अखिलेश यादव काठमाडौँ हुँदै चितवन पुगेर फर्किएका छन्। बन्द सत्र ढिलो भएका कारण उनी कार्यक्रममा सहभागी हुन सकेनन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई काङ्ग्रेस आइकी अध्यक्ष सोनिया गान्धीले पठाएको पत्र छाडेका छन्। त्यस्तै अल रसियन पोलिटिकल पार्टीका अध्यक्षले देशको सामाजिक आर्थिक परिवर्तनमा योगदान गरेकोमा नेकपा एमालेलाई बधाई दिएका छन्। साथै नयाँ नेतृत्व सशक्त रूपमा देश विकास र समृद्धिको दिशामा अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। यस्तै जर्मन सोसियल रुलिङ पार्टीले आफ्नै महाधिवेशन भएकाले महासचिव उपस्थित हुन नसकेको र एमालेको महाधिवेशन सफल होस् भनेर शुभकामना पठाएका छन्। यस्तै सिपिआई
लिबरेशन पार्टी भारत बिहार का प्रतिनिधि वीरेन्द्र प्रसाद गुप्ता ने नेपाल को कम्युनिस्ट आंदोलन प्रेरित भएको बताएका छन्। यस्तै कम्बोडियाका सांसद एवं कम्बोडियन पिपुल्स पार्टीका नेता यारा सोसले नेकपा एमालेको दशौं महाधिवेशनको बन्द सत्र सफलताको शुभकामना दिएका छन्। अब बाँकी समाचार। माओवादी केन्द्रको 753 पालिका सम्मेलनको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको छ। दाहालले सम्मेलनलाई भर्चुअल सम्बोधन गर्दै माओवादी केन्द्रलाई क्रान्तिकारी शैलीमा पुनः उठाउने बताउनुभयो। उहाँले नेकपा विघटन हुनुको मुख्य कारण तत्कालीन अध्यक्ष केपी ओली रहेको आरोप लगाउनुभयो। मार्क्सवाद र कम्युनिस्ट विचारमा जताततै पराजित भएपछि ओलीले नेकपा विघटन गर्न लगाएको समेत आरोप लगाउनुभयो। विभिन्न समूह परित्याग गरेर कार्यकर्ताहरू माओवादी नै अब राष्ट्रिय एकताको प्रतीक रहेछ, माओवादी नै परिवर्तनको वाहक रहेछ, माओवादीले मात्रै हाम्रो एजेन्डाहरूलाई ठिक ढङ्गले समात्दो रहेछ भन्ने फेरि एकचोटि विश्वास भएको मैले देखेको छु। र यो तराई मधेसमा मात्रै होइन, पहाड र हिमाली जिल्लाहरूमा नै आएको छ। प्रतिनिधि सभालाई दुई पटक विघटन गरेर संविधान नै खारेज गर्ने षड्यन्त्रमा ओली फसेको दाहालको दावी छ। उहाँले ओली देशी विदेशी षड्यन्त्रमा फसेको र प्रतिगमनमा लागेको पनि जिकिर गर्नुभयो। दाहालले एमालेको दशौं महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा दिनुभयो। मूल प्रभावका राजनीतिक दलहरूको महाधिवेशनमा मुख्य दलका शीर्ष नेताहरू सहभागी हुनुलाई सामान्य राजनीतिक संस्कार मान्ने गरिन्छ। तर शुक्रबार नेकपा एमालेको महाधिवेशन उद्घाटन समारोहमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निम्तो समेत पाएनन्। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने सहभागी नै भएनन्। यसलाई कठोर अनुशासनको स्कुलिङ कायम गर्न खोज्ने नेपालका कम्युनिस्ट दलहरूले राजनीतिक संस्कार भुल्दै गएको भनेर टिप्पणी भइरहेको छ। एक रिपोर्ट। नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाप्रति कटाक्ष गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि बेला कुनै पनि कसुर बाँकी राखेका छैनन्। तमाम आलोचना र मनमुटाव बिर्सिँदै प्रधानमन्त्री देउवा शुक्रबार चितवन पुगे र एमालेको महाधिवेशन सफलताको शुभकामना व्यक्त गरे। देश र जनतासँग जोडिएका मूल मुद्दाहरूमा समान धारणा बनाएर सहकार्य गर्न ओलीलाई सजग पनि गराए। विचार र सिद्धान्त एउटै बनाएर एउटै आदर्शबाट माथि उठेका पुष्पकमल दाहाल प्रचण्ड भने ओली सहितको मञ्च छल्न पुगे। अध्यक्ष प्रचण्डले निम्तो अस्वीकार गर्नुलाई विश्लेषकहरूले कायरतासँग जोडेर टिप्पणी गरेका छन्। एमाले महाधिवेशनमा उपस्थित नभए पनि प्रचण्डले अर्कै मञ्चबाट महाधिवेशनलाई धार्मिक जमघट अर्थात् कुम्भ मेलासँग तुलना गरे। उनले ओलीलाई माओवादी सिद्ध्याउन चौथर्पी घेराबन्दीमा क्रियाशील भएको आरोप पनि लगाए। तपाईँ हेर्नुभयो भने अहिले भर्खरै हिजो हामीले एउटा कुम्भ मेला जस्तो मेला देख्यौँ, जहाँ त्यहाँ कुनै विचारलाई कुनै ठाउँ छैन, छलफल बहसलाई कुनै ठाउँ छैन, त्यहाँ रिटोरिक छ, चाहिँ जनतालाई भ्रम दिने कोसिस मात्रै छ। यस्ता तथाकथित अधिवेशन पनि हामीले देख्यौँ। माओवादी एजेन्डाहरू र माओवादी नेतृत्वलाई घेराबन्दी गर्ने एजेन्डाहरू उल्ट्याउने षड्यन्त्रको एउटा अङ्ग थियो। यहाँसम्म आइपुग्दा त्यो कुरा प्रष्ट भएको छ। झन्डै 4 वर्ष अघि पार्टी एकता गर्दै नेकपा बनाएका ओली प्रचण्डले आफूलाई पाइलट र नेकपालाई दुई पाइलटले उडाएको जेट हो भन्दै व्याख्या गर्थे। तर गत वर्षको फागुन 23 नेकपा नामको जेट सर्वोच्चको आदेशबाट पुरानै स्थितिमा फर्किएपछि अहिले दुई नेताको गति र गन्तव्य फरक परेको छ। दुई शीर्ष नेतासँग अहिले आआफ्नै दल छन्। दुवै दलका नेतादेखि कार्यकर्तासम्म आरोप प्रत्यारोपमा उत्रिएका छन्। ओली र प्रचण्ड एउटै मञ्चमा समेत अटाउन नसक्ने स्थितिमा पुगेको यसपटकको एमाले महाधिवेशनका क्रममा त्यो प्रमाणित नै भयो। दुई पार्टी पूर्ववत अवस्थामा फर्किएको वर्ष दिन बित्न लाग्दा समेत उनीहरूको आपसी सत्तो सराप सकिएको छैन। ओलीका लागि यति बेला शेरबहादुर देउबा भन्दा प्रचण्ड माधव नेपाल बढी आलोचना योग्य छन् भन्ने उनको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। हँसिया हथौडा अलिक अलमल अलमल पारिराखेका छन् मान्छेहरू। हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तमासा गर्नेहरूले पनि बोकिराखेका छन्। तिनले फ्याँके हुन्थ्यो त्यो, तिनले छोडे हुन्थ्यो, दुनियाँमा धेरैले छोडे, यिनले किन छोड्दैनन् मैले त्यो बुझ्दिनँ।
प्रचण्डजीको नेतृत्वमा फेरि त्यही नाम उहाँले लिएर एउटा चोइटो जानुभएको छ उहाँहरू प्रचण्डजीको नेतृत्वमा छ अहिले पनि त्यो शान्ति प्रक्रिया किन टुङ्गो लाउनुहुन्न उहाँहरू उहाँहरू टुङ्गो लाउनुहुन्न किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न जेलमा रहेका झुटा मुद्दाहरू किन खारिज गर्नुहुन्न गएको प्रतिनिधि सभा निर्वाचनमा प्रचण्ड चितवनको क्षेत्र नम्बर 3 निर्वाचित भएका थिए संयोग वा योजना के हो भन्न सकिन्न एमालेले यही क्षेत्रमा आफ्नो महाधिवेशन तय गर्यो आफ्नै निर्वाचन क्षेत्रमा भएको महाधिवेशनमा प्रचण्ड गएनन् प्रचण्ड पुत्री रेणु दाहाल भरतपुर महानगरको मेयर छिन् महाधिवेशन स्थल महानगरभित्रकै थियो उनी पनि महाधिवेशन उद्घाटन समारोहमा देखा परिनन् उनीको शाब्दिक आक्रमण पिता पुत्री दुवैमा देखियो यो हो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ हामीसँग समाचार बाँकी नै छन् अहिलेलाई विश्राम विश्रामपछि स्वागत छ अब बाँकी समाचार नेपाली कङ्ग्रेसका नेता गगन थापाले पार्टीको आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व बदल्ने कुरा मुख्य रहेको बताउनु भएको छ आज कङ्ग्रेस काठमाडौँ जिल्ला कार्यसमिति सभापति पदका उम्मेद्वार कृष्ण बानिया सबुज समूहको उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले आफू महामन्त्री हुने कुरा गौण भए पनि पार्टीको नेतृत्व बदल्ने कुरा भने मुख्य रहेको बताउनु भएको हो उहाँले नेपाली नागरिकलाई देश बदलिन्छ र अब राम्रो हुन्छ भन्ने विश्वास र भरोसा चाहिएको उल्लेख गर्दै त्यो भरोसा दिन सक्ने नेतृत्व चाहिएको बताउनु भयो तर चुनाव जितेपछि के चुनाव त कहिले हामी जितेका छौँ कहिले हारेका छौँ नागरिकलाई अहिले चुनाव जित्ने कुरा होइन नागरिकलाई एउटा भरोसा चाहिएको छ यत्रो लामो 12-14-15 वर्षको सङ्क्रमण पछाडि एउटा भरोसा चाहिएको छ केही ठिकठाक हुन्छ केही कुरा बदलिन्छ योभन्दा राम्रो हुन्छ कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता प्रकाश मानसिंहले वर्तमान पार्टी नेतृत्वले निर्वाचनबाट कङ्ग्रेसलाई 30 सिटमा सीमित गराएको भन्दै यसपटक नेतृत्व परिवर्तन गर्न नसके पार्टीलाई आगामी दिनमा गाह्रो हुने बताउनु भयो कङ्ग्रेस काठमाडौँ जिल्ला समितिमा नेताहरू थापा र श्रेष्ठको समर्थनमा सभापति कृष्ण बानिया सबुज उपसभापतिहरू राजकुमार नकर्मी र गोकर्ण केसी सचिवहरू गोविन्द पुडासैनी र इन्द्र बहादुर थापा लगायतको कार्य समितिको उम्मेदवारी घोषणा गरिएको छ परिवर्तन गर्न सकेन भने मैले भने नि गएकोमा त हाम्रो चाहिँ 13 महाधिवेशनबाट निर्वाचित पार्टी सभापतिको नेतृत्वमा 165 सिटमा चाहिँ झरेको पार्टी अब फेरि यसमा चाहिँ यदि हामीले चाहिँ सन्देश राम्रोसँग चाहिँ ग्रहण गरेर यो चाहिँ जनताले चाहे अनुसारको नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेनौँ भने काङ्ग्रेसलाई चाहिँ आउँदो दिन गाह्रो चाहिँ हुन्छ चौधौँ महाधिवेशनमा जुटेका कङ्ग्रेसी नेता कार्यकर्ता यति बेला आन्तरिक प्रतिस्पर्धामा व्यस्त छन् प्रतिस्पर्धा यति धेरै चुलिएको छ कि गुट वा समूहबाट अलग मतदाता भेट्न मुस्किल छ आगामी निर्वाचनलाई ध्यानमा राखेर कम्युनिस्ट दलहरू सहमतिका आधारमा महाधिवेशनको प्रयासमा छन् यता कङ्ग्रेस नेता कार्यकर्ता चाहिँ वडादेखि केन्द्रसम्म विभिन्न गुटमा विभक्त भएका छन् नजिकै गरेको आम निर्वाचनमा कङ्ग्रेसमा भावनात्मक एकता कायम रहिरहला एक रिपोर्ट निर्वाचन आयोगको चाहना अनुसार हुने हो भने अबको 4 महिनापछि स्थानीय तहको निर्वाचन हुनुपर्छ निर्वाचनमा प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरू आन्तरिक गुटबन्दी मत्थर गर्न महाधिवेशनमै सहमतिको प्रयास गरिरहेका छन् लोकतान्त्रिक पद्धतिको बढी अभ्यास गर्ने नेपाली काङ्ग्रेसमा सहमतिको प्रयास भन्दा पनि ओडादेखि नै निर्वाचनको अभ्यास भइरहेको छ नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा सहमतिको प्रयास भइरहँदा काङ्ग्रेसमा नेता पिच्छेका गुट क्रियाशील भइरहेका संस्थापनतर्फ शेरबहादुर देउबासँग भिड्न वरिष्ठ नेता रामचन्द्र पौडेल समूह कृष्णप्रसाद सिटौला समूह विमलेन्द्र निधि समूह क्रियाशील भएको देखिन्छ महाधिवेशनमा कस्तो परिदृश्य देखिन्छ अहिले भन्न गाह्रो छ तर काङ्ग्रेस गुटको राजनीतिमा पौडिरहँदा चुनावमा ठूलो माछा चाहिँ अरूले उम्काउन सक्छन् भन्ने टिप्पणी हुँदै आएको छ काङ्ग्रेस नेताहरू चाहिँ आन्तरिक प्रतिस्पर्धाले निर्वाचनमा प्रभाव नपार्ने र कम्युनिस्ट विभाजनको लाभ काङ्ग्रेसलाई हुने आकलन गरिरहेका छन् ती दुई त पार्टी मिलेपछि काङ्ग्रेस कमजोर देखेको होइन
अब दुईवटा भन अब तिनवटामा वान वान प्लस टू हुन्छ हामी एक पऱ्यो होइन अब छुट्टाछुट लडेर हामी पहिलो पार्टी नै दोस्रो पार्टी एमाले तेस्रो पार्टी माओवादी हुन्थ्यो अब कङ्ग्रेस पार्टीकै नेतृत्वमा सबै पार्टीले शेरबहादुर देवजीलाई नेता मानेर हिँडेको बस्छ उनीहरू सिंह दरबारमा पुगिसकेपछि के गर्न सक्दो रहेछ भन्ने झलक सबै नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले देखिसकेको छौँ त्यसैले अब आउने स्थानीय तहको निर्वाचन प्रदेश र केन्द्रको निर्वाचनमा यो अधिवेशनले निर्वाचनलाई पनि मा एउटा ऊर्जा ल्याएर काङ्ग्रेसलाई बहुमत ल्याउने वातावरण सृजना गर्छ भन्ने मलाई लाग्छ लोकतान्त्रिक संस्कारमा हुर्किएका काङ्ग्रेस नेता कार्यकर्ता आन्तरिक प्रतिस्पर्धाको मामिलालाई आम निर्वाचन जोडेर पार्टीलाई क्षति नगर्ने विश्वासमा केही नेता परेको देखिन्छ ओबामा र हिलरी क्लिन्टनको कसरी गाली गर्छ एकले अर्कालाई निर्वाचन सकेपछि कसरी मिलेर गयो जब यो अधिवेशन सकिन्छ त्यसपछि हामी रुखको लागि लड्ने हो त्यसकारण त्यो सबै कुराहरू बिर्सिएर यो जसले जित्छ त्यसले हारीलाई पनि साथ लाने गुटगत विभाजनका कारण काङ्ग्रेसको राजनीतिक एजेन्डा नै ओझेलमा परेको छ पछिल्लो समय पार्टीमा देखिएको गुटगत विभाजन र आन्तरिक किचोलोका कारण कार्यकर्तामा पनि वितृष्ण छाएको छ यस्तो अवस्थामा नागरिकको जनमत पाउन त्यति सहज पक्कै छैन नेताहरूले निर्वाचनमा मिलेर अगाडि बढ्नुको विकल्प छैन अबको दुई सातापछि नेपाली काङ्ग्रेसको 14 महाधिवेशन हुँदैछ महाधिवेशन प्रतिनिधि धमाधम छानी र केन्द्रीय नेतृत्व चयनका लागि तयार छन् तर महाधिवेशनबाट नेतृत्वको विकल्प खोज्ने दावी गरिरहेको संस्थापन इतर पक्ष भने आफैभित्र विकल्प विहीन बनेको छ एक रिपोर्ट 2074 तिनै तहको निर्वाचनमा पार्टी पराजित भएपछि सभापति शेरबहादुर देउबालाई नैतिकताका आधारमा राजीनामा दिन वा विशेष महाधिवेशन गर्न पार्टीभित्र संस्थापन इतर पक्षको चर्को दबाव थियो तर देउबाले त्यसलाई स्वीकारेनन् न त उनले चुनावमा हार बेहोरेको नैतिक जिम्मेवारी नै लिए काङ्ग्रेसभित्र सभापति विरुद्धको आक्रोश त्यही बेलादेखि उच्च तहमा रहेको मान्न थालियो र यहीँबाटै सुरु भएको थियो 14 महाधिवेशनका लागि मजबुत मोर्चा बनाउने संस्थापन इतर पक्षको प्रयास महाधिवेशन मार्फत देउबाको विकल्प खोज्न अहिले पनि वरिष्ठ नेता रामचन्द्र पौडेल महामन्त्री शशाङ्क कोइराला पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला एउटै मोर्चामा छन् तर देउबाको विकल्प खोज्न त के देउबा विरुद्ध एक भएर जान साझा उम्मेद्वार वा विकल्प समेत उनीहरूले दिन सकिरहेका छैनन् केन्द्रको चाहिँ नेतृत्व यदि हामीले चाहिँ परिवर्तन गर्न सकेन भने मैले भने नि गएकोमा त हाम्रो चाहिँ 13 महाधिवेशनबाट निर्वाचित पार्टी सभापतिको नेतृत्वमा 165 त्यस सिटमा चाहिँ झरेको पार्टी अब फेरि यसमा चाहिँ यदि हामीले चाहिँ सन्देश राम्रोसँग चाहिँ ग्रहण गरेर यो चाहिँ जनताले चाहे अनुसारको नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेनौँ भने काङ्ग्रेसलाई चाहिँ पार्टी नेतृत्वको असक्षमताका कारण काङ्ग्रेस 30 सिटमा खुम्चिएको आरोप लगाउँदै आएको संस्थापन इतर पक्ष विगत 2 वर्षदेखि नै विकल्प खोज्न लागि परेको छ एकै ठाउँमा बस्ने र देउबालाई घेर्ने उनीहरूको रणनीति छ तर इतर पक्षबाट सभापति दावी गरिरहेका प्रमुख 4 दावेदार बीच नै एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने स्थिति विद्यमान छ फलत आगामी महाधिवेशनबाट नेतृत्व बदल्ने विषय मुख्य भए पनि इतर पक्षका लागि आच्छु आच्छु परेको छ आजको दिनमा म नेपाली कङ्ग्रेसको महामन्त्रीको उम्मेद्वारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु तर त्यो विषय गौण 14 महाधिवेशनबाट म जस्तो पार्टीको एउटा कार्यकर्ता महामन्त्री हुने नहुने कुराले अर्थ राख्दैन यो अधिवेशनले अर्थ केमा राख्छ भने यो अधिवेशनबाट काङ्ग्रेसको मूल अनुहार काङ्ग्रेसको मुख्य नेतृत्व हामी बदल्न सक्छौँ कि सक्दैनौँ त्यो सबैभन्दा ठुलो प्रश्न हाम्रो अगाडिको सबैभन्दा ठुलो प्रश्न यो हामी कोही केही नभएर केही हुँदैन तर काङ्ग्रेसको मुख्य नेतृत्व बदल्नु पर्नेछ इतर पक्षमा जस्तै देउबा केमभित्र पनि गुटहरू छन् विमलेन्द्र निधि प्रकाश शरण महत पूर्णबहादुर खड्का बालकृष्ण खाँड सबैका आआफ्नै समूह छन् यति हुँदाहुँदै पनि निधि बाहिरिएपछि यो गुटको स्वीकार्य नेता देउबा नै हुन् जबकि इतर पक्षमा सभापतिका दावेदार असङ्ख्य छन् त्यसमध्येका 4 प्रमुख हुन् यी 4 बीच नै सहमतिका लागि एकअर्कालाई धुप हाल्दा हाल्दै सबै बिच्किने अवस्था बनेको छ जसले आगामी महाधिवेशनमा इतर पक्षबाट साझा प्रतिनिधित्व लिएर जाने विषय सङ्कटपूर्ण बनेको छ यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा काठमाडौँ विश्रामपछि स्वागत छ अब बाँकी समाचार नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले काङ्ग्रेस महाधिवेशनमा बागमती प्रदेशको सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ
नेता प्रधानले आज काठमाडौँ स्थित शान्ति वाटिकामा बागमती प्रदेशको सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उम्मेदवारी घोषणा गर्दै नेता प्रधानले संविधानको मर्म र भावना अनुरूप संघीयताको संस्थागत विकास गराउनका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। संघीयता कार्यान्वयन अत्यन्तै फितलो रहेको उल्लेख गर्दै उहाँले आफू बागमती प्रदेश सभापति भएमा संघीयताको संस्थागत विकासका लागि काम गराउन सक्ने बताउनुभयो। केन्द्र र प्रदेशको द्वन्द्व, प्रदेश र स्थानीय सरकार द्वन्द्व, यी सबै कुरा संविधानमा व्यवस्था गरे तापनि कार्यान्वयन पक्षमा साह्रै फितलो कमजोर भएको कारणले पनि यो अहिलेको नेपाल काङ्ग्रेसको चाहिँ महाधिवेशनले यी सबै कुराको निर्वाचनलाई पनि तह तब्कामा विभिन्न तहमा रहेर काम गर्न सक्यो भने काङ्ग्रेसकै एजेन्डा हो यो र काङ्ग्रेसकै नेतृत्वमा यो संविधान आएको हुनाले पनि हामीले यसको संस्थागत विकासलाई पनि त्यो तहमा बस्न सक्यो भने आफूले के काम गराउन सक्ने एउटा मेरो मान्यता छ। त्यसैले मैले त्यसतर्फ चाहिँ मेरो उम्मेदवारी र इच्छा गरेको आकाङ्क्षा जाहेर गरेको। नेता प्रधानले प्रदेशभित्रका सबै जिल्लाहरूसँग समन्वय गरी बागमती प्रदेशलाई नमुना प्रदेश बनाउने आफ्नो आशय रहेको पनि बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मजदुरका कुनै समस्या भए मन्त्रालय लिएर आउन आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले मजदुरका कुनै पनि समस्या भए मन्त्रालय लिएर आउन विभिन्न सङ्घ संस्थाहरूलाई आग्रह गर्नुभएको हो। उहाँले आफू मन्त्रालयमा केही लिनका लागि नभए श्रमिक र श्रम मन्त्रालयमा केही गरौँ भन्ने उद्देश्यले आएको पनि बताउनुभयो। म केही लिउँ भन्ने उद्देश्यले म आएको छैन। तपाईँहरूले देख्नु भएको पनि छ, बिचमा ताचलमा वैदेशिक रोजगार जाने सिलसिलामा कत्रो भिड थियो, तपाईँ भोलि हेर्न जान सक्नुहुन्छ। त्यस्तै कोरिया जाने भाइहरू ठगेको अवस्थामा होटलमै गएर मैले यो धेरै कामहरू गर्न सक्ने कामहरू तपाईँहरूको आशीर्वादले म एक्लैले गर्न सक्ने केही पनि होइन सबैको सहयोग भयो भने हामी पक्कै पनि गर्नेछौँ, गर्न सक्छौँ। मन्त्री श्रेष्ठले फोहोर व्यवस्थापनमा सक्रिय रहेका सङ्घ संस्थालाई राज्यले पनि विशेष महत्त्व दिनुपर्ने बताउनुभयो। पछिल्लो 24 घन्टामा नेपालमा थप 213 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 4,907 जनाको PCR परीक्षणमा 197 र 1,735 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 16 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 325 जना संक्रमण मुक्त भएका छन्। अब पालो आर्थिक समाचारको। पुग नपुग 16 खर्बको बजेट भएको मुलुकले चालु आर्थिक वर्ष सुरु भएको 4 महिनामै 5.5 खर्बभन्दा बढी व्यापार घाटा बेहोरिसकेको छ। अर्थविदहरूले भनेका छन् व्यापार घाटाले कहाले लाग्दो रूप लिइसकेको छ। अर्थतन्त्र धराशायी हुने योभन्दा अर्को बिन्दु हुन सक्दैन। गत बुधबार भन्सार विभागले चालु आर्थिक वर्षको पहिलो 4 महिनाको आयात निर्यातको आँकडा सार्वजनिक गरेको छ। जस अनुसार आयात उच्च दरमा भएको देखिन्छ भने निर्यात नगण्य मात्रामा छ। गत साउनदेखि कार्तिक मसान्तसम्म 6,50,29 करोड रुपियाँको वस्तु आयात भएको छ। निर्यात भने जम्मा 82,12,42,00,000 रुपियाँ भएको छ, जसले गर्दा 5,68,17,00,000 रुपियाँको व्यापार घाटा देखिएको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। 4 महिनाको अवधिमा नेपालको वैदेशिक व्यापार 138 भन्दा बढी मुलुकसँग भएको छ। नेपालको व्यापार घाटा निरन्तर रूपमा बढ्दै गए पनि अहिलेसम्म घाटा कम गर्न गम्भीर कदम नचालिएको उद्योग व्यवसायी गुनासो गर्छन्। नेपालको व्यापार सन्तुलनमा ल्याउन समयमै उपयुक्त कदम चालिएन भने नेपालको स्वाधीन अर्थतन्त्र गम्भीर अवस्थामा पुग्ने उनीहरूको विश्लेषण छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निर्यात प्रवर्धनका लागि सरकार गम्भीर नभएको गुनासो गरेका छन्। मुलुकको औद्योगिक क्षेत्रको विकास गर्न सरकारले निर्यातकर्तालाई सम्मानपूर्वक व्यवहार गर्नुपर्ने उनको धारणा छ।
हामी देशमा स्वदेशमा उत्पादन गर्न सकेका छैनौँ र अहिले हामी सबै कुरा आयात गरेर आयातमै हाम्रो राजस्व सङ्कलन गरेर हामी राज्य सञ्चालन गरिरहेका छौँ। जब देशमा जबसम्म देशमा रोजगारी सिर्जना गर्न सक्दैनौँ, जबसम्म हामी देशमा भ्यालु एडिसन गर्न सक्दैनौँ, हाम्रो देशको वृद्धिको आर्थिक विकास चाहिँ हुन सक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल पनि उद्योग मन्त्रालय सरकारको प्राथमिकतामा नपरेको गुनासो गर्छन्। सरकारले मुलुकलाई आत्मनिर्भर बनाउन उत्पादन बढाउने गरी उद्योग मैत्री नीति नै नल्याएको गुनासो उनले गरेका छन्। यो उद्योग व्यवसायहरू खास गरेर हामीहरूले हेर्यो भने कुनै पनि सरकार गठन गर्ने बेलामा यो मन्त्रालय चाहिँ र यो त्यति प्रायोरिटीमा नपरेकै जस्तो चाहिँ देखिन्छ। त्यो चाहिँ वास्तवमा हामीहरू सबैजनाले विगत एक दशकदेखि व्यापार घाटा कम गर्ने विभिन्न योजना हरेक वर्षका बजेटमा आएको पाइन्छ। नेपालमा सबैभन्दा बढी आयात हुने पेट्रोलियम पदार्थ मात्रै आयात न्यूनीकरण गर्न करिब करिब हरेक वर्ष विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने पनि भनिएको छ। तर हरेक वर्ष पेट्रोलियम पदार्थको आयात भने बढ्दै गइरहेको छ। अर्थशास्त्रीहरूले निश्चित विलासी वस्तुको आयातमै रोक लगाउन ढिला गर्न नहुने बताउँदै आएका छन्। सरकार भने व्यापार घाटा कम गर्न निरन्तर लागिरहेको रटान लगाइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन पोखरेल व्यापार घाटा कम गर्न उद्योगको अवस्था मजबुत बनाउन सरकारले औद्योगिक क्षेत्र विशेष आर्थिक क्षेत्र सेज र औद्योगिक ग्रामको नीति ल्याएको बताउँछन्। राज्यले तोकिया ठाउँमा उद्योग खोल्ने व्यवस्था गर्नुपर्छ र न्यून लागतमा उद्योगीहरूलाई जग्गा उपलब्ध गराउनुपर्छ भने हामीले तिनवटा सँगसँगै ल्याएको छौँ। औद्योगिक विस्तार गरेका छौँ, सेज ल्याएका छौँ र औद्योगिक ग्राम चाहिँ ल्याएको छौँ। हामीले तपाईँहरूको त्यो आवाजलाई सम्मान गर्दै बुझेर समस्याको गहिराईमा पुगेर बुझेर ल्याएका हौँ। गोष्ठी अन्तर्क्रिया वा समीक्षा बैठकमा व्यापार घाटा कम गर्ने बहस गरेर मात्र आर्थिक समृद्धि हुने देखिँदैन। अर्थतन्त्रको अहिलेको अवस्थामा परिवर्तन गर्न खास कार्यक्रम र खास प्रयास आवश्यक देखिएको छ। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टको नाम ओमिक्रोन राखिएको छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई चिन्ताजनक भेरिएन्ट भन्दै यसको नाम ओमिक्रोन राखेको जनाएको छ। हालसम्म ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिकासहित बेल्जियम, इजरायल र हङकङमा फेला परिसकेको छ। नयाँ भेरिएन्टको समाचार बाहिरसँगै युरोपियन युनियन र बेलायत लगायतले दक्षिण अफ्रिकी मुलुकबाट हुने यात्रामा प्रतिबन्ध लगाएका छन्। अब पालो खेल समाचारको। च्यासल युथ क्लबले शहीद स्मारकी डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। आज भएको पहिलो खेलमा विभागीय टिम एपिएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै च्यासलले पहिलो जित दर्ता गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा च्यासललाई जित दिलाउन रुमेश बर्तुलाले निर्णायक गोल गरे। यस जितसँगै च्यासलले 2 खेलमा 3 अङ्क जोडेको छ। च्यासल लिगको 7 स्थानमा उक्लेको छ। च्यासल पहिलो खेलमा 3-0 3-0 पराजित भएको थियो। एपिएफको यो लगातार दोस्रो हार हो। यसैबीच आज भएको अर्को खेलमा मनाङ मर्स्याङदी क्लबले र हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। यो सँगै मनाङको 2 खेलमा 6 अङ्क भएको छ। अब पालो मौसम सम्बन्धी जानकारीको।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिक्रियावादीको षड्यन्त्रका कारण आफ्नो पार्टी प्रति पक्षमा पुगेको भन्दै बन्द सत्रमा ओलीले पोखे रोष, अराजकतालाई सच्याउने गरी महाधिवेशनले नयाँ नेतृत्व दिने दावी। एमाले महाधिवेशनमा विधि पाउनका थरीथरीका सन्देश, चिनिया कम्युनिस्ट पार्टीले गर्यो एमालेको प्रशंसा, भारतीय कम्युनिस्ट पार्टीका नेताले भने मोदीको चाहना नेपालमा हिन्दुत्व र राजसंस्था। दुई पटक संसद विघटन गरेर संविधान नै खारेज गर्ने षड्यन्त्रमा ओली फसेको प्रचण्डको आरोप, एमालेको महाधिवेशनलाई दिए कुम्भ मेलाको संज्ञा। चौधौँ महाधिवेशनमा जुटेका कङ्ग्रेसी नेता कार्यकर्ता आन्तरिक प्रतिस्पर्धामा व्यस्त, आफ्नो गुट जिताउन नेताहरूको दौडधुप, नेतृत्वको विकल्प खोज्ने दावी गरेको उत्तरपक्ष अझै विकल्पहीन। र ए डिभिजन लिग फुटबलमा च्यासलको पहिलो जित, एपिएफ 1-0 गोल अन्तरले पराजित, अर्को खेलमा मनाङले हिमालय शेर्पालाई 1-0 हरायो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो होटल भिजनका सम्पूर्ण कार्यक्रम यो होटल भिजन .com, यो खबर .com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।